डिजिटल एजुकेसनमा तपाईहरुलाई स्वागत छ। प्रिभियस क्लासमा चाहिँ हामीले कस्ट रिकन्सिलिएसन स्टेटमेन्ट भन्ने च्याप्टर गरेका थियौं भने आजको क्लासमा चाहिँ हामी युनिट अर आउटपुट कस्टिङ भन्ने च्याप्टर स्टार्ट गर्न गइरहेका छौं। आज हामी युनिट अर आउटपुट कस्टिङको कन्सेप्ट र त्यो युनिट अर आउटपुट कस्टिङबाट हामीले चाहिँ के जान्ने, कहाँनेरि गएर यसको युज हुन्छ भन्ने सम्मको कुरालाई हामी एड्रेस गर्न गइरहेका छौं। आजको च्याप्टर हामी युनिट अर आउटपुट कस्टिङ सुरु गर्न गइरहेका छौं। युनिट अर आउटपुट कस्टिङ, युनिट अर आउटपुट कस्टिङ भन्ने च्याप्टरमा छौं हामी। युनिट अर आउटपुट कस्टिङ के हो त? युनिट भनेको पर युनिट भनेर बुझ्नुपर्छ। आउटपुट कस्टिङ भन्ने बित्तिकै उत्पादन गरेर जुन फिनिश गुड्समा हामी कन्भर्ट गर्छौं गुड्स, त्यो उत्पादन गर्दाखेरि लागेको कस्ट भनेर बुझ्नुपर्छ। भन्नुको अर्थ कुनै पनि प्रोडक्सन कम्पनीले वस्तु तथा सेवा उत्पादन गर्दाखेरि सुरुमा त उसले इनपुट लगाएको हुन्छ, अनि इनपुटलाई प्रोसेसिङ गर्छ, इनपुटलाई प्रोसेसिङ गर्छ र आउटपुट निकाल्छ, आउटपुट निकाल्छ। इनपुटलाई प्रोसेसिङ गर्छ, प्रोसेसिङ गरेर आउटपुट निकाल्छ। आउटपुट गरिसकेपछि कस्टमरसम्म, फाइनल कस्टमरसम्म पुर्याउनको लागि यो पोइन्टदेखि कुनै यो भन्दा अगाडिको पोइन्ट पनि हुन्छ, जस्तै मटेरियल लिएर आउनको लागि लाग्ने चार्जहरु, हामी क्यारेज भन्छौं, पर्चेज भन्छौं, ब्ला ब्ला, यी खर्चहरु आउँछन्। अल्दो यहाँदेखिबाट जति पनि खर्चहरु लाग्छ, जति पनि एक्सपेन्सेसहरु बियर गरेको हुन्छ कम्पनीले कुनै पनि वस्तु तथा सेवा उत्पादन गर्नको लागि, त्यो सम्पूर्ण खर्चहरुलाई नै हामी आउटपुट कस्टिङ भन्छौं। सम्पूर्ण खर्चहरुलाई नै हामी आउटपुट कस्टिङ भन्छौं र यो सम्पूर्ण खर्चहरु गरे बापत हामीले, हाम्रो कम्पनीले कति उत्पादन गर्यो, कति आउटपुट निकाल्यो, क्वान्टिटीले त्यो टोटल कस्टलाई, उत्पादन गरेको क्वान्टिटीले टोटल कस्टलाई डिवाइड गरिदियो भने युनिट कस्ट निकाल्न सकिन्छ। दैट इज व्हाट वी कॉल पर युनिट कस्ट, टोटल कस्ट पर युनिट, एक युनिट उत्पादन गर्दाखेरि लागेको कस्ट भनेर बुझ्न सक्छौं। अब यसलाई युनिट र आउटपुट कस्टिङ बनाउने एउटा फर्म्याट छ। हामी त्यो फर्म्याट विस्तारै बुझाउँदै म यहाँ मेन्सन गर्न गइरहेको छु। युनिट र आउटपुट कस्टिङमा हामीले पढ्नु पर्छ कस्ट सिट र टेन्डर सिट। कस्ट सिट भनेको चाहिँ जुन कुरा ह्यापनिङ भइसक्यो, भन्नुको अर्थ हामीले यो वर्ष यस्तो खालको डाटाहरु गर्यौं, यस्तो खालको डाटाहरु देखियो, एक्सपीरियन्स गरिसकेका डाटाहरु जसलाई हामी पास्ट डाटा अथवा चाहिँ प्रेजेन्ट डाटा भन्छौं, त्यो प्रेजेन्ट डाटाहरु हामीसँग अवेलेबल छ भइसकेको डाटाहरुलाई युज गरेर हामी कस्ट सिट बनाउँछौं भने टेन्डर सिट चाहिँ हामीले एस्टिमेसन गर्नको लागि, फोरकास्ट गर्नको लागि अथवा कोटेसन गर्नको लागि हामी रेडी गर्छौं। आजको पाठमा म यहाँ कस्ट सिटलाई जोड्न गइरहेको छु र त्यो कस्ट सिट बनाउँदाखेरि विद्यार्थीहरुले ध्यान दिनुपर्ने कुराहरु के छन्, त्यो पोइन्टहरुलाई साइडमा नोट भनेर लेख्दै यहाँ म आज फर्म्याट जोड्न गइरहेको छु। फर्म्याट चाहिँ यस्तो हुन्छ एवं हामीले बनाउनु पनि एकदमै सजिलो छ। फर्म्याट युनिट र आउटपुट कस्टिङ भित्र हामी पढ्नु पर्छ एउटा कस्ट सिट अ कम्पनी, कुनै एउटा कम्पनीको कस्ट सिट बनाउन गइरहेका छौं फर द इयर एन्ड डेट। त्यो वर्षभरिको कुरा गर्दै छौं भने कुनै एउटा पिरियडको, फिस्कल इयर भन्यो भने फिस्कल इयर, क्यालेन्डर इयर भन्यो भने क्यालेन्डर इयर, क्वेशनले दिएको इयर भन्यो भने क्वेशनले दिएको इयरलाई हामीले यहाँ एड्रेस गर्न सक्छौं। सबभन्दा सुरुमा त हामी फर्म्याट बुझ्न जरुरी छ।
फर्मेट साह्रै सजिलो छ। यहाँनिर हामी अकाउन्टिङ हेड अथवा पार्टिकुलर अकाउन्टिङ हेड अथवा पार्टिकुलर प्लस माइनस डिटेल अमाउन्ट हामीले जोड्न सक्छौं। र सबैभन्दा सुरुमा हामी जब कस्ट सिट बनाउँदै छौं त्यहाँनेरि हामीले सुरुवात गर्ने भनेकै ओपनिङ स्टक अफ रॉ मटेरियल मा हामीले यो मटेरियल लिएर आउँदाखेरि लाग्ने चार्जहरु जे जति छन् सबैलाई जोड्ने। ओपनिङ स्टक अफ रॉ मटेरियल मा परचेज अफ रॉ मटेरियल, यसलाई हामी डाइरेक्ट मटेरियल कस्ट भनेर पनि डिफाइन गर्न सक्छौं। जोड्ने परचेज रॉ मटेरियल किन्नलाई जति खर्च लाग्यो त्यो सँगसँगै क्यारेज गरेर लिएर आयो अथवा क्यारेज अन परचेज और परचेज एक्सपेन्सेस पनि भन्न सकिन्छ यसलाई। परचेज एक्सपेन्सेस ड्युटीजहरु जस्तै लिएर आउनको लागि भन्सार शुल्क अथवा चाहिँ हामीले चाहिँ राजस्वहरु तिर्नुपर्ने हुन्छ। त्यो राजस्वहरु भित्र हामीले कन्सिडर गर्नुपर्ने यहाँनेरि कन्सिडर गर्नुपर्ने इम्पोर्ट ड्युटी, इम्पोर्ट एक्साइज, कस्टम ड्युटी हो। यो ड्युटीहरु हामीले जोड्छौं। त्यस्तै गरेर यहाँनेरि हामीले फ्रेट और क्यारेज इनवर्डलाई जोड्छौं। यो सबै खर्चहरुलाई जोड्ने र अब इन्कम भएको छ भने जस्तै रॉ मटेरियल क्लोजिङ रॉ मटेरियल छ भने क्लोजिङ स्टक अफ रॉ मटेरियललाई चाहिँ हामीले डिडक्ट गरिदिने अथवा स्क्रैप सोल्ड अफ रॉ मटेरियल भनेर दियो भने, स्क्रैप मात्रै भन्यो भने यहाँ राख्नु हैन, तर स्क्रैप सोल्ड अफ रॉ मटेरियल भन्यो भने चाहिँ हामीले लिएर आएर घटाइदिनु पर्छ। अकाउन्टिङमा घटाउने भन्नुपर्छ ब्रैकेट बन्द गरिदिने हो। ब्रैकेट बन्द गरिसकेपछि यो डिडक्सन हो, लेस हो भनेर बुझ्न सकिन्छ। र एड लेस गरेर जति आउँछ त्यसलाई हामी भन्छौँ ए मा कस्ट अफ रॉ मटेरियल कन्ज्युम्ड। रॉ मटेरियल युज्ड गर्दाखेरि जति खर्च लाग्यो त्यो चाहिँ हामी ओपनिङ स्टक अफ रॉ मटेरियल, परचेज अफ रॉ मटेरियल, क्यारेज अन परचेज, इम्पोर्ट एक्साइज, कस्टम ड्युटी, फ्रेट और क्यारेज इनवर्ड सबै खर्चहरुलाई जोडेर क्लोजिङ स्टक इन्कमलाई घटाइदियौं भने चाहिँ हामीले कस्ट अफ रॉ मटेरियल कन्ज्युम निकाल्न सक्ने रहेछौं। यसरी आएको कस्ट अफ रॉ मटेरियल कन्ज्युम मा डाइरेक्ट लेबर कस्ट अथवा यसलाई प्रोडक्टिभिटी वेजेस अथवा वेजेस क्वेशनले दिन सक्छ। म्यानुफ्याक्चरिङ त्यो म्यानुफ्याक्चरिङ वेजेस लाई लिएर आएर जोड्ने
डाइरेक्ट एक्सपेन्सेस छ भने डाइरेक्ट एक्सपेन्सेस अथवा चार्जेबल एक्सपेन्सेस छ भने पनि लिएर आएर जोडिदिनु पर्छ। जोडिदिसके पछाडी अघिको कस्ट अफ र मटेरियल कन्ज्युम प्लस यो सम अफ अमाउन्ट एड गरेर जति आउँछ त्यसलाई हामी प्राइम कस्ट भन्छौँ। प्राइम कस्ट भन्छौँ र यो प्राइम कस्टमा अब हामीले दोस्रो स्टेज जोड्छौँ। जस्तै यो त मुख्य खर्च भयो कुनै पनि वस्तु तथा सेवा उत्पादन गर्नको लागि अनिवार्य इनिशियल एक्सपेन्सेस हो प्राइम कस्ट भनेको। यो नभइकन हामीले वस्तु तथा सेवा उत्पादन गर्न सक्दैनौँ। साथसाथै अब हामीले जोड्ने पार्ट भनेको ओभरहेड, त्यो सँगसँगै टोटल कस्ट भित्र ओभरहेड पनि कन्सिडर गरिन्छ। त्यो ओभरहेडहरू सुरुमा हामी फ्याक्ट्रीमा हुन्छौँ, त्यसकारणले गर्दाखेरि फ्याक्ट्री ओभरहेडलाई लिएर आएर जोड्छौँ। फ्याक्ट्री ओभरहेड इज अल्सो नोन एज वर्क ओभरहेड। वर्क ओभरहेड त्यो फ्याक्ट्री ओभरहेडलाई लिएर आएर यहाँनिर जोडिदिन्छौँ। फ्याक्ट्री ओभरहेड अरेलाई भन्छ हामी वर्क ओभरहेड। फ्याक्ट्री ओभरहेड अर वर्क ओभरहेड, यसलाई म्यानुफ्याक्चरिङ ओभरहेड, प्रोडक्सन ओभरहेड पनि भनिन्छ। अल इनडाइरेक्ट एक्सपेन्सेसहरु, अल इनडाइरेक्ट लाइक मटेरियल इनडाइरेक्ट मटेरियल, वेजेस, इनडाइरेक्ट सबै इनडाइरेक्टहरु फ्याक्ट्री ओभरहेड हुन् र त्यसलाई फ्याक्ट्री ओभरहेडमा लिएर आएर मेन्सन गर्नु पर्छ। त्यसै गरेर डेप्रिसिएसन मात्रै क्वेशनले भनिदियो भने डेप्रिसिएसन अन मसिनरी फ्याक्ट्रीमा हुन्छ र यो खर्चहरुलाई हामीले जोड्छौं। जोडिसके पछाडी जति आउँछ त्यसलाई लेट्स से अहिले हामीले थोरै पोइन्टहरुलाई मात्रै कन्सिडर गरेका छौं। यहाँनेरि हामी अरु पनि जस्तै फ्याक्ट्रीमा हुने ओयल, फ्युल, कोल, ग्यास एक्सपेन्सेसहरु चाहिँ यहाँ लिएर आएर हामीले जोड्न सक्छौं। कन्ज्युमेबल स्टोर्स, हाउलेज एसेट्रा पोइन्टहरु हामी फ्याक्ट्री ओभरहेड भित्र लिएर आएर राख्न सक्छौं। त्यो फ्याक्ट्री ओभरहेड हो। फ्याक्ट्री भित्र हुने सम्पूर्ण खर्चहरुलाई फ्याक्ट्री ओभरहेडमा लिएर आएर राख्ने गर्छौं। सजिलो टर्ममा बुझ्ने हो भने फ्याक्ट्री जोडेर दिएको फ्याक्ट्री रिलेटेड खर्चहरुलाई फ्याक्ट्री ओभरहेड भनिन्छ भनेर बुझ्न सकिन्छ। यहाँ लिएर आएर राख्न सकिन्छ। यसलाई हामी अब अलिकति यो पार्टलाई रद्द गरेर यसलाई कन्टिन्यू गर्छौं। फ्याक्ट्री प्राइम कस्टमा फ्याक्ट्री ओभरहेड जोडेर हामीले फ्याक्ट्री कस्ट इन्क्योर्ड हामी निकाल्न सक्छौं। फ्याक्ट्री कस्ट इन्क्योर्ड यसलाई मैले मेटे जस्तै अहिले हाम्रो लास्ट पोइन्टमा आएको छ फ्याक्ट्री कस्ट इन्क्योर्ड। यहाँनेरि हामी फ्याक्ट्री यो हाम्रो सी पोइन्ट सी फ्याक्ट्री कस्ट इन्क्योर्ड, यो इन्क्योर्ड हामीले यहाँनेरि निकालेका छौं। र फ्याक्ट्री कस्ट इन्क्योर्डमा जहिले पनि याद गर्नुपर्ने पोइन्ट चाहिँ फ्याक्ट्री कस्ट इन्क्योर्ड भनेको एक्सक्लुडिङ वर्क इन प्रोग्रेस, स्टक वर्क इन प्रोग्रेस हामीसँग भएको स्टक जुन चाहिँ हाम्रो वर्क इन प्रोग्रेस काम भइरहेको समयमा स्टक हुन्छ, त्यो स्टकलाई एक्सक्लुड गरेर नट इन्क्लुडेड एक्सक्लुडिङ फिगरलाई हामी फ्याक्ट्री कस्ट इन्क्योर्ड भन्छौं। र ओपनिङ स्टक अफ वर्क इन प्रोग्रेस WIP वर्क इन प्रोग्रेस लाई हामीले एड गर्छौं भने लेस गरिदिन्छौं। क्लोजिङ स्टक अफ WIP
P वर्क इन प्रोग्रेसलाई हामी लेस गरिदिन्छौँ। यदि क्वेसनले स्क्रैप सोल्ड मात्रै भन्यो, स्क्रैप सोल्ड अफ मसिनरी भन्यो अथवा स्क्रैप मात्रै भनेर दियो भने त्यसलाई पनि लिएर आएर हामीले यही फ्याक्ट्री कस्ट इन्क्योर्डमा लिएर आएर घटाउनु पर्छ। सम्झिने, यदि क्वेसनले स्क्रैप सोल्ड मात्रै भन्यो भने र मटेरियलको स्क्रैप भनेको होइन, त्यो भनेको फ्याक्ट्री स्क्रैप भनेको हो। त्यसकारणले गर्दाखेरि स्क्रैप सोल्डलाई लिएर आएर यहाँनिर डिडक्सन गरिदिने र यो एडजस्ट गर्दाखेरि प्लस पनि आउन सक्छ, माइनस पनि आउन सक्छ। यदि माइनस आयो भने माइनस राखिदिने, प्लस आयो भने प्लस राखिदिने, प्लस माइनस इफेक्ट देखाउने, एडिसन गरेर जति आउँछ त्यसलाई हामी डी मा भन्छौँ फ्याक्ट्री कस्ट। फ्याक्ट्री कस्ट अथवा यसलाई अर्को भाषामा भनिन्छ वर्क कस्ट पनि। वर्क कस्ट भन्नु, म्यानुफ्याक्चरिङ कस्ट भन्नु, प्रोडक्सन कस्ट भन्नु र फ्याक्ट्री कस्ट भन्नु एउटै कुरा हो। त्यसकारणले गर्दाखेरि अब फ्याक्ट्री कस्टमा हामीले जोड्नु पर्छ, फ्याक्ट्री कस्टमा जोड्नु पर्छ हामीले अफिस एन्ड एडमिनिस्ट्रेटिभ ओभरहेड, अफिस एन्ड एडमिनिस्ट्रेटिभ ओभरहेड जोडिदिनु पर्छ। जस्तै अफिसमा हुने सम्पूर्ण खर्चहरू, अफिस एन्ड एडमिनिस्ट्रेटिभ ओभरहेड हो। अफिसमा हुने सम्पूर्ण खर्चलाई हामी अफिस एन्ड एडमिनिस्ट्रेटिभ ओभरहेड भन्छौँ भने अफिसमा लिगल एक्सपेन्सेसहरू, लिगल चार्ज, ऑडिट फीज, अदर एक्सपेन्सेस, लेट्स से यसलाई भन्छौँ हामी जेनरल एक्सपेन्सेस, जति पनि अफिसियल एक्सपेन्सेस हुन्छ, अफिसबाट हुने खर्चहरू, त्यसलाई हामी अफिस एक्सपेन्सेस भन्छौँ। र यो अफिस एक्सपेन्सेसलाई फ्याक्ट्री कस्टमा लगेर हामीले एडिसन गरिदियौँ भने, जोडिदियौँ भने आएको फिगरलाई हामी भन्छौँ कस्ट अफ प्रोडक्सन। कस्ट अफ प्रोडक्सन, वस्तु तथा सेवा उत्पादन गर्दाखेरि लागेको खर्च भनेको इनसाइड द कम्पनी। यो इनसाइड द कम्पनी जति पनि खर्चहरू बियर गरिन्छ, जति पनि खर्च लाग्यो लिएर आएर र मटेरियल सप्लायर्सबाट लिएर आइसके पछाडि इनसाइड द फ्याक्ट्री जति पनि खर्चहरू बियर हुन्छ, उत्पादन गर्दाखेरि लागेको खर्च चाहिँ कस्ट अफ प्रोडक्सन। अब कस्ट अफ प्रोडक्सनमा हामीले जोड्नु पर्छ, एड गरिदिनु पर्छ ओपनिङ स्टक अफ फिनिश गुड्स। ओपनिङ स्टक अफ फिनिश गुड्समा हामीले घटाइदिनु पर्छ क्लोजिङ स्टक अफ फिनिश गुड्स। ओपनिङ स्टक अफ फिनिश गुड्स र क्लोजिङ स्टक घटाएर एडजस्ट गर्दाखेरि कहिलेकाहीँ यहाँ प्लस पनि आउन सक्छ, माइनस पनि आउन सक्छ। एडिसन गर्दाखेरि प्लसमा आयो भने प्लस गरिदिने, माइनसमा आयो भने माइनस गरिदिने र यसलाई भन्छौँ हामी कस्ट अफ गुड्स सोल्ड। कस्ट अफ गुड्स सोल्ड आइसके पछाडि हामीले सेलिङ एन्ड डिस्ट्रिब्युसनको पार्टलाई जोड्नु पर्छ। मैले अलिकति माथिको पार्टलाई रब गरे, सेलिङ एन्ड डिस्ट्रिब्युसनलाई हामी जोड्छौँ। सेलिङ एन्ड डिस्ट्रिब्युसन कस्ट अफ गुड्स सोल्डमा एड गरिदिने, यहाँबाट यो यहाँ गएको कस्ट अफ गुड्स सोल्डमा सेलिङ एन्ड डिस्ट्रिब्युसन ओभरहेड हामी जोड्छौँ। सेलिङ एन्ड डिस्ट्रिब्युसन भन्ने बित्तिकै हामीले कुनै पनि वस्तु तथा सेवा उत्पादन गरिसके पछाडि फाइनल कन्जम्पसनको लागि कस्टमरसम्म पुर्याउने च्यानलिङ सँगसँगै त्यसको चाहिँ एडभर्टिजमेन्ट, त्यो सँगसँगै हामीले चाहिँ त्यसको डिस्ट्रिब्युसनको माध्यमहरू
मा जे जति खर्चहरू गर्छौं ती सम्पूर्ण खर्चहरूलाई हामी सेलिङ एन्ड डिस्ट्रिब्युसन ओभरहेडमा लिएर आएर कन्सिडर गर्छौं। जस्तै वस्तु उत्पादन गरेर मात्रै हुँदैन, उत्पादन गरेको छु भनेर जानकारी पनि दिनु पर्यो। त्यो जानकारी दिनको लागि एडभर्टाइजमेन्ट अरेलाई प्रमोसन पनि भन्छ, प्रमोसन चार्ज अथवा एक्सपेन्सेस। त्यस्तै गरेर यहाँले हामीले उत्पादन मात्रै गरेर हुँदैन, उत्पादन गरेको सामान फाइनल कस्टमरसम्म पुर्याउनु पर्यो, जसलाई हामी क्यारेज आउटवर्ड भन्छौं। क्यारेज आउटवर्ड उत्पादन गरेको वस्तुमा ट्याक्स पनि लाग्छ र हामीले बाहिर पठायौं भने एक्सपोर्ट ड्युटी, जसलाई हामी भन्छौं बाहिर पठाउँदाखेरि लाग्ने चार्जलाई हामी एक्सपोर्ट ड्युटी भन्छौं। अनि डेलिभरी गर्ने चार्ज, डेलिभरी चार्ज लाई हामी सेलिङ एन्ड डिस्ट्रिब्युसन लिएर राख्छौं भने यदि सेलिङ एन्ड डिस्ट्रिब्युसन एक्सपेन्सेस चाहिँ पर युनिटमा दियो भने, सेलिङ एन्ड डिस्ट्रिब्युसन एक्सपेन्सेस पर युनिटमा दियो भने, सेलिङ एक्सपेन्सेस पर युनिटमा दियो भने पर युनिट कस्ट पर युनिट इन्टु सेल्स युनिट गरेर निकाल्नु पर्छ। यदि सेलिङ एन्ड डिस्ट्रिब्युसन एक्सपेन्सेस पर युनिटमा दियो भने त्यो चाहिँ हामीले सेलिङ एन्ड डिस्ट्रिब्युसन एक्सपेन्सेस पर युनिट जति छ त्यति इन्टु सेल्स युनिटले मल्टिप्लाई गर्नुपर्छ, जति आउँछ त्यसलाई हामी भन्छौं टोटल सेलिङ ओभरहेड। र कस्ट अफ गुड सोल्ड मा लगेर टोटल सेलिङ ओभरहेड जोडिदियो भने टोटल कस्ट आउँछ, टोटल कस्ट। र यो टोटल कस्टमा हामीले प्रॉफिटलाई जोड्छौं, प्रॉफिट डट पर्सेन्टेज अफ, अहिले यहाँ डट भने अब यो पर्सेन्टेज अफ टोटल कस्ट पनि हुन सक्छ, टोटल सेल्स पनि हुन सक्छ। प्रॉफिटलाई जोडिदिएर हामीले यहाँनेरि सेल्स रेभिन्यू कति हुन्छ भनेर थाहा पाउन सक्छौं, सेल्स रेभिन्यू। यसरी हामीले कस्ट सिटको फर्मेट रेडी गर्न सक्छौं। अब त्यो कस्ट सिटको फर्मेट सँगसँगै प्रॉफिट कसरी निकाल्ने र यो प्रॉफिट निकाल्नको लागि हामीले कस्तो खालको टेक्निक युज गर्न सक्छौं भन्ने कुरा म जोड्न गइरहेको छु। यहाँले हामी प्रॉफिट क्याल्कुलेसन गर्न सक्छौं। प्रॉफिट सजिलोसँगले निकाल्न सक्छौं। यो नोट नम्बर 1, नोट नम्बर 1 मा मैले प्रॉफिट यहाँनेरि जोड्न गए। प्रॉफिट क्याल्कुलेसन यसलाई हामीले यसरी निकाल्न सक्छौं। पर्सेन्टेज प्रॉफिट गिवन अन कस्ट अथवा अन यसलाई स्ल्याश दिए मैले अन कस्ट अफ सेल्स अथवा अन टोटल कस्ट। यदि क्वेशनले पर्सेन्टेज प्रॉफिट गिवन अन कस्ट भन्यो भने अथवा कस्ट अफ सेल्स भन्यो भने अथवा टोटल कस्ट भन्यो भने हामीले प्रॉफिट निकाल्दाखेरि प्रॉफिट को अमाउन्ट निकाल्दाखेरि प्रॉफिट अमाउन्ट इज इक्वल्स टु टोटल कस्ट इन्टु पर्सेन्टेज प्रॉफिट डिवाइड बाइ 100 गरेर निकाल्न सक्छौं। त्यो भनेको टोटल कस्ट हामीले हैज ले यहाँनेरि नोटेसन दिन सक्छौं। टोटल कस्ट भनेको हैज हो, यहाँनेरि हैज दिएको छ। के यहाँ जति टोटल कस्ट आउँछ त्यही टोटल कस्ट को कति पर्सेन्ट प्रॉफिट हुन्छ त्यति पर्सेन्ट निकालेर प्रॉफिट अमाउन्ट निकाल्न सक्छौं र अमाउन्ट लिएर राखेर सेल्स अमाउन्ट निकाल्न सकिन्छ। तर टोटल कस्ट मा नभनेर क्वेशनले टोटल कस्ट मा भनिदिएन भने पक्का पनि
पर्सेन्टेज प्रफिट अन सेल्स भन्नु छ। पर्सेन्टेज प्रफिट गिवन अन सेल्स। यदि सेल्स भनिदियो र सेल्स दियो भन्ने केस र दिएन भन्ने केस चाहिँ हामीले प्राय दिएन भन्ने केस इन्जोय गर्न सक्छौँ। त्यसकारणले गर्दाखेरि अनि यहाँले लेखिदिन्छु एन्ड सेल्स इज नट गिवन। सेल्स चाहिँ दिएन भने त्यस्तो बेलामा हामीले प्रफिट अमाउन्ट निकाल्दाखेरि प्रफिट अमाउन्ट यसरी क्यालकुलेसन गर्छौँ। सेल्स छैन, टोटल कस्ट इन्टु पर्सेन्टेज प्रफिट डिभाइड बाई 100 माइनस पर्सेन्टेज प्रफिट गरेर निकाल्न सक्छौँ। अब अन्तिमको एउटा फर्मुला प्रफिट अमाउन्ट निकाल्ने अर्को एउटा फर्मुला कहिलेकाहीँ सेल्स पनि दिन सक्छ। सेल्सको अमाउन्ट नै दियो भने प्रफिट अमाउन्ट चाहिँ हामीले सेल्सबाट टोटल कस्ट घटाइदिएर पनि निकाल्न सक्छौँ। यहाँनिरसम्म जाँदाखेरि हामीले प्रफिट यसरी क्यालकुलेसन गर्न सकिन्छ भन्ने कुरा बुझ्न सक्छौँ। यो फर्मुला चाहिँ मैले भन्ने गरेको छ, यो जहिले पनि याद गर्ने, यो जहिले पनि काम लाग्छ, भविष्यमा पनि काम लाग्छ। 12 मात्रै नभएर त्योभन्दा पछिल्लो लेभल युनिभर्सिटीमा जाँदै गर्दाखेरि युनिभर्सिटीमा नै हामीलाई काम लाग्ने फर्मुला हो। प्रफिट इज इक्वल्स टु सेल्स माइनस टोटल कस्ट। यो जति पनि फर्मुलाहरू छ हामीले फर्मुला आफै डेभलप गर्न पनि सक्छौँ। यहाँनिर राखेको फर्मुलाहरू आफै डेभलप गर्न पनि सक्छौँ। लेट्स से अहिले मैले यसलाई यसो अलिकति भनिदिएँ। यो जस्तै पर्सेन्टेज प्रफिट अन केमा भन्यो, टोटल कस्ट भनिदियो भने हामी यतिकै यसलाई बनाउन सक्छौँ। पर्सेन्टेज प्रफिट अन टोटल कस्ट आफै निकाल्न सक्छौँ। हाम्रो पर्सेन्टेज प्रफिट अन केमा भनेको छ, हेर्ने अन कस्ट भनेको छ भने यो डिनोमिनेटर हुन्छ हैन, यो डिनोमिनेटर हुन्छ। जस्तै पर्सेन्टेज भनेको छ के को पर्सेन्टेज, पर्सेन्टेज प्रफिट डिवाइड बाइ 100 इन्टु अन टोटल कस्ट। अब डाइरेक्ट गर्दा पनि हुन्थ्यो, अब मैले यसलाई डाइरेक्ट यसो गरिदिएँ। टोटल कस्ट यसो गरी पनि हामी निकाल्न सक्छौँ। पर्सेन्टेज प्रफिट कसको, टोटल कस्टको डाइरेक्ट निकाल्न सकिन्छ। यसरी हामीले गऱ्यौँ भने कस्ट सिट र टेन्डर सिट सजिलैसँगले गर्न सक्छौँ। फर्मुला आफैले जेनेरेट गर्न पनि सकिन्छ अथवा यो फर्मुला हामीले युज गर्न पनि सक्छौँ। अब यसको अर्को पार्टमा चाहिँ हामी सल्युसन नै लिएर आउनेछौँ। धन्यवाद।